तपाईं आज देशका लागि हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भएर हामी किन शहीद बन्नु परेको छ? कहिले पनि हामीले पसिना बनाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ। देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइले, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क सम्भव नेता बन्न खोजे भन्नु होला, होइन म नेता सेता। तर यो देश बदलेको हेर्न चाहने मान्छे म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईहरुलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। श्रमदाताहरू अझै आउँदै हुनुहुन्छ तर हामी अनुशासित पनि हुनुपर्छ। हामी अनुशासित पनि हुनुपर्छ। श्रमदान भन्ने बित्तिकै अनुशासन हो, हैन? श्रमदान भन्ने बित्तिकै देशको माया हो। श्रमदान भन्ने बित्तिकै काम हो, काम। पसिना बग्छ यहाँ हामी चाहिँ नि दोस्रै फुस्रै असिन र पसिन, हस्याङ र फस्याङ, स्वास्वा र फफा हुन्छ। ती कुराहरू रमाइलो छ जे होस्, तर अब यो रमाइलो गर्ने श्रमदानमा केही जोखिमहरू पनि हुन्छन् यहाँ फेरि, हैन? त्यति साह्रै रमाइलो मात्रै सजिलो बिस्तारामा सुतिरहनु जस्तो सजिलो पनि होइन यो चिज। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म ध्यानपूर्वक अत्यन्तै धेरै ध्यान दिएर सुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केही सेफ्टी ब्रिफिङ, आफ्नो सुरक्षासँग सम्बन्धित सुरक्षित तरिकाले काम गरौँ भन्न खातिर केही कुराहरू सुन्नुपर्छ। यहाँले हामीसँग विभिन्न ठाउँमा पाइपहरू छन्। ती पाइपहरूलाई ध्यान दिनु होला। ती पाइपहरूलाई हामी 7 ठाउँमा 7 स्पट्समा बाँड्नेछौँ। ओर्लिनु भएको छ यो श्रमदाताहरूको भिड र यो श्रमदाताको साथले यो मेयर हर्क साम्पाङको यो अभियानले निकै राम्रो सार्थकता पाइरहेको म यहाँलाई देखाइरहेको छु। र आज कोका खानेपानी अभियानको दोस्रोको यो अन्तिम खानेपानी पाइप विस्तार हो भनेर हामी भनिरहेका छौँ। र आज विष्णु चोकसम्म पानीको यो पाइप पुग्दैछ र अब फिनिसिङको मात्रै बाँकी रहेको छ। र यतिखेर देश राजावादी र गणतन्त्रवादी बीचको आम्ने सामने र राज्य पक्षले एक प्रकारले गोली जनतालाई प्रहार गरिरहेको अवस्था छ। यो दर्दनाक अवस्था यो देशमा सिर्जना भइरहेको छ भने यता मेयर हर्क साम्पाङ खोला खोल्सी पाखा पखेरु र खर्कहरूमा श्रम अभियान चलाइरहेका छन्। धरानीहरूको तिर्खा जुन मेट्नका लागि
मेयर हर्क साम्पाङले यसरी अभियान निरन्तर चलाइरहेका छन्। यो अभियानमा जनताको साथ छ, यो अभियानमा तपाईँ हामी सबैको साथ छ। देश विदेशबाट तपाईँ धरानलाई माया गर्ने तपाईँ मनकारी मनहरूको साथ छ अनि धरानी जनताको साथ छ। तर धरानी रहेका राजनीतिक दलका जो चाहिँ अगुवाहरू भने अहिलेसम्म यो अभियानमा पटक्कै देखा पर्नु भएको छैन। वास्तवमै भन्नुपर्दा यो अभियानले एउटा धरानलाई फेरिरहेको छ, धरानमा एउटा फाल्टै आफ्नो पहिचान बनिरहेको छ। यो बारेमा यहाँलाई सधैँ म भन्दै आएको छु, देखाउँदै आएको छु। मेयर हर्क साम्पाङको अभियानले आज धरान फेरिँदैछ, धरानको रूप फेरिँदैछ, धरान पर्यटकीय केन्द्रको रूपमा विकास भइरहेको छ। तर मान्न तयार छैनन्। एकैछिन मेयर हर्क साम्पाङ यो भनाइ हेरौँ। ढुङ्गा हान्दैनौ, ढुङ्गा बोक्छौँ। हामी मान्छेलाई कुट्दैनौ, गिट्टी कुट्छौँ। हामी अरूको खुट्टा तान्दैनौ, हामी पाइप तान्छौँ। हामी बसिन्छौँ, हामी बनाउँछौँ यो देश, किनभने हामी श्रमदाता हौँ। तपाईहरुले देश बनाउनको लागि तयार हुनुभएको छ? त्यो सबैले भनेको छैन। आफ्नो देश बनाउनु छ, कसको आशा हेर? अरूको आशा हेरेर बाँच्न छोडौँ। अब नेपालीले अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी, हौ यो देश बनाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँ आज देशका लागि हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भएर हामी किन शहीद बन्नु परेको छ? कहिले पनि हामीले पसिना बनाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ। देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइले, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता। तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्छु, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नु होला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम
10 पाइला कदम 100 पाइला कदम जति छ त्यो देशकै लागि हिँड्नु तपाईहरु अब मैले भनेको बाटोमा हिँड्नुपर्छ मैले देखाएको मार्गमा हिँड्नुपर्छ को नेता बन्ने को ठुलो बन्ने भन्ने कुरा छैन मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु म ठुलो मान्छे होइन म ठुलो मान्छे होइन मलाई नमस्ते तर यो देश बदलेको हेर्न चाहने मान्छे म मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईहरुलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्ण यहाँ आउनु भएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु नमस्कार जय होस् धन्यवाद